सपोज कुनै लाइन भयो, लेट y equals mx plus c, यसलाई मैले फर्स्ट इक्वेसन be a straight line. नेक्स्ट में let x square plus y square equals to r square और a square, मैले a नै लेखेँ रेडियसलाई, a square be a circle. अहिलेको केसमा हामी के हेर्न खोज्दैछौँ भने कुनै एउटा लाइन दियो र सर्कल दियो भने पोसिबल कन्डिसन्सहरू के हुन सक्छ, जस्तो अगाडि हामीले पोइन्ट र सर्कल दिँदा फेरि कन्डिसन्स हेरेको थियौं, त्यस्तै लाइन र सर्कलको केसमा हेर्दैछौँ। यो दुईटालाई मैले सल्भ गरेँ। सल्भिङ 1 and 2, यो 1 र 2 सल्भ गर्यो भने के निस्किन्छ, x र y को भ्यालु निस्किन्छ। त्यसलाई भन्छ हामी पोइन्ट्स अफ इन्टरसेक्सन अफ लाइन एन्ड कर्भ। कर्भ भनेको अहिलेको केसमा सर्कल छ। सल्भ गर्नको लागि इक्वेसन फर्स्टको y को भ्यालु ल्याएर मैले सेकेन्ड इक्वेसनमा हालेँ, x स्क्वायर एज इट इज भयो, y लाई इक्वेसन फर्स्टको mx plus c ले रिप्लेस गरेँ इक्वल्स टु a स्क्वायर, x स्क्वायर एज इट इज, यसको होल स्क्वायर एक्सपान्सन गरेँ m स्क्वायर x स्क्वायर प्लस c स्क्वायर, a स्क्वायरलाई मैले ट्रान्सपोज गरेँ, a स्क्वायर इक्वल्स टु 0, x स्क्वायर कमन छ, त्यही भएर मैले यहाँ कमन राखेँ, 1 प्लस m स्क्वायर टाइम्स x स्क्वायर प्लस mcx प्लस c स्क्वायर माइनस a स्क्वायर इक्वल्स टु 0 भयो। सपोज यो थर्ड इक्वेसन भयो। थर्ड इक्वेसन त के छ, यहाँ x स्क्वायर छ भनेपछि यो क्वाड्रेटिक छ, which is quadratic in x, so it has two values, x को दुईटा भ्यालु हुन्छ। अब x को दुईटा भ्यालुज भएपछि y को पनि त दुईटै भ्यालु निस्किने भयो, तर करस्पोन्डिङ we get two values of y. y को पनि दुईटा हुन्छ। त्यसो हामीसँग कतिवटा पोइन्ट अफ इन्टरसेक्सन निस्किने रहेछ यो केसमा। हेर्दा फेरि अहिले थियोरिटिकल हेर्दा फेरि यहाँ कस्तो भयो, दुईटा पोइन्ट अफ इन्टरसेक्सन निस्किने रहेछ। सपोज एउटा x को भ्यालु x1 छ अरे अनि अर्को भ्यालु x2 छ भने x1 हुँदा फेरि मेबी y को भ्यालु ल y1 छ अरे, x2 हुँदा फेरि मेबी y को भ्यालु y2 छ अरे, यो जस्ट एजम्पसन हो, y1 पनि हुन सक्छ। सो यो दुईटा सेट अफ पोइन्ट निस्क्यो। अब त्यसो भए कतिवटा कन्डिसन हुन्छ त हेरौँ न त। एउटा सर्कल, यो कुनै लाइन भयो, अब लाइनले यसरी काटेर गयो, एउटा छोएर मात्रै गयो, एउटा लाइनले टचै गरेन। यो तीनटा कन्डिसन हुन सक्छ। फर्स्ट केसमा
यो फर्स्ट ए मा लाइनले सर्कललाई दुईटा पोइन्टमा इन्टरसेक्ट गरेको छ। सपोज यो ए र बी भन्ने पोइन्टमा लाइनले इन्टरसेक्ट गरेको छ। बी केसमा लाइनले सर्कललाई दुईटा कोइन्सिडेन्ट पोइन्टमा टच गरेको छ। थर्ड केसमा लाइनले सर्कललाई टचै गरेको छैन। अब एउटा सर्कल र एउटा लाइन दियो भने यो तीनटा कन्डिसन हुने रहेछ। जहाँ लाइनले दुईटा पोइन्टमा सर्कललाई काटेर जाने रहेछ, सेकेन्ड छोएर मात्रै जाने रहेछ, थर्ड छुँदै नछुने रहेछ। अब म्याथमेटिकल एक्सप्रेसन कस्तो भयो भने छोएर जान्छ, काटेर जान्छ या छुँदै छुँदैन, त्यो बुझ्नको लागि पहिला पोलिनोमियल थाहा हुनुपर्छ। पोलिनोमियलमा हामीले के पढेको थियो भने ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 एउटा क्वाड्रेटिक इक्वेसन भयो भने यो इक्वेसन x मा क्वाड्रेटिक छ, यसको दुईटा भ्यालुज हुन्थ्यो, यो इक्वेसनको दुईटा रुट्स हुन्थ्यो, मेबी अल्फा एन्ड बीटा। अनि यो माथिको इक्वेसनको डिस्क्रिमिनान्ट भनेको b स्क्वायर माइनस 4ac हुन्थ्यो। यो भनेको डिस्क्रिमिनान्ट। फर्स्ट केस, यदि डिस्क्रिमिनान्टको भ्यालु पोजिटिभ छ भने रुट्सहरू रियल एन्ड डिस्टिङ्क्ट हुन्थ्यो भनेको अल्फा र बीटाको भ्यालु रियल र डिफरेन्ट आउँथ्यो। सेकेन्ड, यदि b स्क्वायर माइनस 4ac जसलाई भन्छौँ डिस्क्रिमिनान्ट, यसको भ्यालु 0 हुन्छ भने रुट्सहरू रियल एन्ड इक्वल हुन्थ्यो भनेको अल्फा र बीटा इक्वल हुन्छ र भ्यालु रियल हुन्छ। थर्ड, यदि b स्क्वायर माइनस 4ac को भ्यालु चाहिँ नेगेटिभ छ भने रुट्सहरू डिस्टिङ्क्ट हुन्छ, तर यो रियल नभएर इमेजिनरी हुन्छ। अब हाम्रो फर्स्टमा हाम्रो डिस्क्रिमिनान्ट निकालौँ। हाम्रो केसमा क्वाड्रेटिक इक्वेसन भनेको यो छ। अब यसलाई ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 सँग कम्पेयर गर्ने हो भने हाम्रो थर्ड इक्वेसन अलरेडी स्मल a स्मल c युज भएको भएर क्यापिटलसँग कम्पेयर गर्दैछु। लेख्ने हो भने a को भ्यालु कति हो, x स्क्वायरको कोएफिसिएन्ट जति हो त्यो a हो, 1 प्लस m स्क्वायर भयो। b भनेको x को कोएफिसिएन्ट र c भनेको चाहिँ कन्स्ट्यान्ट टर्म c स्क्वायर माइनस a स्क्वायर। अब डिस्क्रिमिनान्ट निकालौँ। द डिस्क्रिमिनान्ट भनेको कति हो, b स्क्वायर माइनस 4ac हो। b स्क्वायर भनेको b को भ्यालु सब्स्टिट्युट गरे, b स्क्वायर माइनस 4 a को भ्यालु पनि सब्स्टिट्युट गरे, 1 प्लस m स्क्वायर, अनि c भनेको c स्क्वायर माइनस a स्क्वायर। यसलाई स्क्वेयरिङ 4m स्क्वायर c स्क्वायर माइनस 4 एज इट इज छ, त्यहाँ मैले एक्सपान्सन गरेँ, जस्ट मल्टिप्लाई गरेँ, 1 ले मल्टिप्लाई गर्दा c स्क्वायर माइनस a स्क्वायर प्लस m स्क्वायरले मल्टिप्लाई गर्दाखेरि m स्क्वायर c स्क्वायर माइनस m स्क्वायर a स्क्वायर भयो। 4 थ्रु आउट कमन, 4 कमन लिएपछि m स्क्वायर c स्क्वायर माइनस c स्क्वायर प्लस a स्क्वायर माइनस m स्क्वायर c स्क्वायर प्लस m स्क्वायर a स्क्वायर। m स्क्वायर c स्क्वायर क्यान्सल आउट भयो, यो टर्म क्यान्सल आउट, रिमेनिङ जे छ त्यसलाई यहाँ लेख्दैछु, 4 टाइम्स पोजिटिभ वालालाई म अगाडि लेख्दैछु, a स्क्वायर प्लस m स्क्वायर टाइम्स a स्क्वायर माइनस c स्क्वायर। यो हाम्रो डिस्क्रिमिनान्ट हो। अघि हामीले हेरेको
यहाँनेरि अब यो यहाँ एप्लाई गर्छौं फर्स्ट केसमा लाइनले डिस्टिंक्ट पोइन्ट्समा ए र बी डिस्टिंक्ट पोइन्टमा सर्कललाई कट गरेको छ भने यो केसमा डिस्क्रिमिनेन्ट भनेको b स्क्वायर माइनस 4ac के हुनुपर्छ पोजिटिभ हुनुपर्छ अब पोजिटिभ हुनुपर्छ भने b स्क्वायर माइनस 4ac त अघि इनिशियल क्याल्कुलेट गरेको छ 4 times a square plus m square a square minus c square is positive. Dividing both sides by 4, we get a square plus m square a square minus c square is positive. यसलाई मैले a square common लिदिए 1 plus m square is minus m square is positive. दुईटै साइड c square add गर्ने हो भने 1 plus m square is greater than c square. This is a condition. दुईटा डिफरेंट पोइन्टमा लाइनले सर्कललाई इन्टरसेक्ट गर्ने कन्डिसन भनेको यो निस्क्यो. सिमिलरली सेकेन्ड कन्डिसनमा लाइनले टचै गर्छ भने दुईटै पोइन्ट फिगर ए मा भएको ए र बी त एउटै पोइन्ट बन्छ त्यो हो सी. यो केसमा कोइन्सिडेन्ट पोइन्ट भयो सी इज द कोइन्सिडेन्ट पोइन्ट. त्यो केसमा b स्क्वायर माइनस 4ac भनेको रियल एन्ड इक्वल भने जस्तो 0 भयो. 0 हो भने अहिले जस्तै क्याल्कुलेट गर्ने हो भने कति हुने भयो a स्क्वायर टाइम्स 1 प्लस m स्क्वायर इक्वल्स टु c स्क्वायर. थर्ड केस लाइनले सर्कललाई टचै गर्दैन. लाइनले सर्कललाई टचै गर्दैन भने जुन हामीले इक्वेसन 1 र 2 सल्भ गर्यौं त्यसबाट त इमेजिनरी भ्यालु आउने रहेछ किनभने 1 र 2 सल्भ गर्दा पोइन्ट अफ इन्टरसेक्सन निस्किन्छ भनेको थियो हाम्रो एजम्पसन त त्यो थियो. यो केसमा नेगेटिभ हुने भयो. अब नेगेटिभ हुन्छ भने हाम्रो एक्सप्रेसन कस्तो बन्यो a स्क्वायर 1 प्लस m स्क्वायर जुन थियो यो इनइक्वालिटी चाहिँ लेस हुने भयो c स्क्वायर. त्यसो भए एउटा लाइन र सर्कल दियो भने यो तीनटा कन्डिसन हुने रहेछ जसलाई हामीले डिस्क्रिमिनेन्टबाट डिटरमाइन गर्न सक्ने भयो कुन कन्डिसन निस्किन्छ. यदि यो भ्यालु चाहिँ पोजिटिभ निस्किन्छ भने पोजिटिभ भन्दा पनि a स्क्वायर टाइम्स 1 प्लस m स्क्वायर ग्रेटर देन c स्क्वायर भयो भने लाइनले दुईटा पोइन्टमा इन्टरसेक्ट गरेर जान्छ. त्यो लाइन हाम्रो फिगरमा सिकेन्ड अर द कर्ड भन्न मिल्यो. सेकेन्ड यदि डिस्क्रिमिनेन्ट निकाल्दा फेरि 0 हुन्छ भने त्यो ट्यान्जेन्ट बन्द रहेछ र डिस्क्रिमिनेन्ट चाहिँ नेगेटिभ हुन्छ भने त्यो लाइनले सर्कललाई टचै नगर्ने रहेछ.